गाई हेर्न भनेर गए कि वनमा बाछा रमाउँदै गए। यस्तो होला भन्ने थिएन मुनामा माइती बिराना भए। धनकुटा पारीको तोलामी डाँडामा धोबीले लुगा धुँदै आमा बाबाहरू बसिरहनु होला म जान्छु रुँदै रुँदै। फुट्नेका शिरमा र साँडु बिचमा नतर्नु नफर्कनु मेरो चित्त बुझाइ बक्सनु हवस् कुण्डितले काल फर्कनु। हिँडेका साइतमा नथुन पिहारी ठुला बडा साइतमा जहाँदेखि हेला भयो भने प्यारी गई बसेस माइतमा। कालै छन् दौरा कालै छन् सुरुवाल कालै नेपाली टोपी। आमारे बाबाले कन्यादान दिनुभयो मुटुमा हिक्का ठोकी। असार मासकी ठुली एकादशी जागृत बस्यौँ रातभरि। के राम्रो बोलेको के राम्रो हाँसेको बिर्सिन सक्नै गरी। बाबाको गैरी खेत म रोप्छु दौली धान उगार देऊ न धापन म हेर्छु गोसाई थान। आयाले कुटुम्ब चिठी लेख्दा लेख्दै दिनुभयो बाबाले टाढा देख्दा देख्दै। आइगए कुटुम्ब रातो घोडा कसी दिनुभयो बाबाले गलैँचामा बसी।